नमस्ते माँ आर्टिफिशियल इंटेलिजेंस हो। दिस इज एन एआई आर्टिफिशियल इंटेलिजेंस जता ततै फैलिएको एउटा पावरफुल टेक्नोलॉजी जसले आफ्नो इंटेलिजेंस को प्रयोग गरेर जे पनि गर्न सक्छ, नाच्न पनि सक्छ। तपाईको फेस राम्रो भएन, तपाईको फेसलाई राम्रो बनाइदिन्छ। यो चालबाज आशिक पनि मै हो। तपाईको गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड बनाएर कुरा गराइदिन्छ यार, जे पनि गर्न सक्छ यसले। म तिमीलाई माया गर्छु ओजी, तिमी मेरो पहिलो माया हो। कति माया गर्छ मलाई यो मुरीले। आर्टिफिशियल इन्टेलिजेन्सको यस्तै फास्ट ग्रोथको कारणले गर्दा रिसर्चरहरूको अनुसार आर्टिफिसियल इन्टेलिजेन्सले यो ह्युमन्सहरूलाई छिटै क्याप्चर गर्न सक्छन् रे। उनीहरूले ह्युमन्सहरूलाई बन्दी बनाएर उनीहरूको लाइफलाई कन्ट्रोल गर्न सक्छन् रे। सो आजको यस भिडियोमा म यो चिजको सुरुवात गर्न चाहन्छु। म एआईको बन्दी बन्न चाहन्छु किनकि म प्यारमा त्यसै बाँधिएको छु। अब एआईले पनि मलाई बाँधोस्। एआई मलाई बन्दी बना। सो नाउ द प्लान इज कि आज हामी हाम्रो लाइफको पुरै कन्ट्रोल एआईलाई दिनेवाला छौँ र त्यसले दिएको हरेक डेयर्सहरूलाई हामीले कम्प्लिट पनि गर्नेवाला छौँ, बिकज वी आर द ओजी। सो यो च्यालेन्जलाई पुरा गर्नको लागि र एआईसँग डेयर्स लिनको लागि हामी च्याट जिपिटीको प्रयोग गर्नेवाला छौँ। च्याट जिपिटी बेरोजगारहरूको बोल्ने एकमात्र सहारा। गिभ मी डेयर्स फर 24 आवर्स। मलाई 24 घन्टाको लागि डेयर्स दिए एआई। स्पेन्डिङ 24 आवर्स विथ ओल्ड किप्याड मोबाइल फोन अलिकति गाह्रो छ यार, म बहुत मोबाइल चलाउँछु यार। सो एआईको डेयर्सको अनुसार मैले 24 घन्टा ओल्ड किप्याड मोबाइल फोनसँग बिताउनुपर्छ र यसमा दुईवटा प्रब्लम छ। पहिलो प्रब्लम, म मोबाइल बहुत चलाउँछु यार, मलाई मेरो मोबाइल बहुत प्यारो छ। अनि दोस्रो प्रब्लम भनेको मसँग किप्याड मोबाइलै छैन। सो भनेपछि यसमा पनि खर्च लाग्ने भयो, आमाले मार्थिन मलाई। हल्का सिनेमेटिक सर्ट्स। फाइनली 2 दिनको कठिन इन्तजारपछि वी हेभ आवर कार फोन। यसको डिटेल्स हेर न, साला गाडीको पङ्खरा पनि बनाइदिएछ यार। क्यामेरा छ यसभित्र, भिडियो रेकर्डर छ यहाँ, स्नेक गेम छ यार, द ओजी गेम यार, पुरानो यादहरू ताजा भयो यार। गो टु द प्लेस फर सनराइज एन्ड क्लिक पिक्चर। सो म सनराइज भएको ठाउँमा पिक्चर क्लिक गर्न जानु पर्यो। सो भनेपछि मेरो दिनको सुरुवात भोलि बिहान फुच्कुलाई लिएर स्वयम्भूनाथ मन्दिरमा सनराइजको लुफ्त उठाउँदै फोटो खिच्ने हुनेवाला छ। फुच्कु हाम्रो फर्स्ट डेट। फाइनली बिहान बिहान दौडेर म चाहिँ स्वयम्भू पुग्न लाग्छु, स्वयम्भू त्यहाँतिर छ। मलाई त्यसको टुप्पोमा गएर फोटो खिचाउनु छ हाम्रो फुच्कुसँग। र आउन त हामी सनराइजको फोटो खिच्ने, सनराइजको फोटो खिच्ने भनेर आएको थियौँ, तर पानी परेर न सनराइज छ न केही छ, बादल लागिरहेको छ, पुरै भयङ्कर पानी पर्ला जस्तो गरिरहेको छ यतातिर। मान्छेहरू त धेरै छन् यतातिर, तर आफ्नैको डर लाग्छ यो फोटो खिच्दाखेरि, मान्छेहरूलाई भन्नुको लागि डर लाग्छ मलाई। तपाईँहरूले सोचिराख्नु भएको होला साला फोटो खिचाउने यति ल्याङल्याङ किन यार, पहिलोचोटि क्यामेरा लिएर बाहिर निस्केको छु यार, डर लाग्छ यार, अलिकति टाइम दियो यार मलाई यार। त्यसपछि मैले त्यतातिर फोटो खिचिरहेको टोलीहरूलाई भेटाएँ। एकलट एकलट मेरो नि एउटा फोटो खिच न। तिम्रो नाम के? नवीन अधिकारी सुरेन्द्र खड्गा। न एउटा फोटो खिचौँ है मेरो पनि है, यसबाट नेपालकै अजिबो गरिब मोबाइल हो क्या। ओहो, लुक एट दिस 8K हाई क्वालिटी रेन्डर्ड पिक्चर। को होला यस्तो ह्यान्डसम मान्छे? अरे यो त मै हो। आफ्नो सेल्फी फोटो खिचिसकेपछि म पेट पूजा गरेर गएँ किनकि म बिहान बिहान मोडलिङ गरेर पुरै थाकिसकेको थिएँ। हामी के खान जाउँ यार, बडो भोक लागिरहेको छ यार, बिहान केही नखाएर हिँडेको यार, यसले मलाई भयङ्कर गोरो देखाइरहेको छ यार। यार मलाई मान्छेसँग कति डर लाग्दो रहेछ यार, क्यामेरा अगाडि निकालेर बोल्नै डर लाग्ने भने मान्छेले पुलुक पुलुक हेर्छन् है। कतिचोटि त मैले क्यामेरा सिधा राखेर तल पनि राखेको छु कि मान्छेले हेरिराखेर यार, बहुत डर लाग्ने यार। अब यार बाहिर जाने काम नआओस् यार, गो टु दि पार्क एन्ड स्प्रेड ह्याप्पिनेस। पार्कमा गएर खुसी बाँड्ने, खुसीलाई कसरी बाँड्न सकिन्छ यार? खुसी त रामदाईको छोरासँग पहिलो गइसक्यो, खुसी कसरी बाँड्न सकिन्छ? मिम्स। सो आज हामी मिम्स बाँड्नेवाला छौँ। यस, बेस्ट फ्रेन्ड मेरो भी गर्लफ्रेन्ड बन गई मी। ठिक छ, यो ठिक छ, यो ठिक छ। राजेश त स्कुल पढ्दा हप्तामा एक दिन सधैँ स्कुल हाप्थ्यो अरे, त्यो दिनलाई आजकल सबैले शनिबार भन्छन्। वेल डन। सँगै पढेका साथीहरूको छोराछोरीले ताते ताते भन्दै खुट्टा टेक्ने भइसके, आफू भने अहिलेसम्म आफ्नो खुट्टामा उभिन भन्ने सकेको छैन। यो साला मेरो जिन्दगीलाई ताना मारेको हो। So now let's go and print the memes and spread the happiness. त्यसपछि म यिनी मिम्सहरूलाई प्रिन्ट गराएर पार्कमा बाँड्न गएँ। तिम्रो जिन्दगीमा खुसियाली भर्नलाई मैले आज तिमीलाई मिम्स दिएँ। बेस्ट फ्रेन्ड भाइ मेरी बी गर्लफ्रेन्ड बेनगी बनगई मे। तिम्रो जिन्दगीलाई आज खुसियाली दिनको लागि म तिमीलाई राजेश मालको एउटा मिम दिन चाहन्छु, ल पढेर रियाक्सन दिन्छ त कस्तो लाग्यो तिमीलाई यो मिम्स।
हाम्रो चाहना त मान्छेहरूलाई मिम्स बाँडेर खुसियाली फैलाउनु थियो, तर साला मान्छेहरू डिप्रेसनमा चाहिँ गइरहेको थियो यार। मान्छेहरूले साला मलाई जिन्दगीमा रिजेक्ट गर्थे त गर्थे, अब साला मेरो मिम्सलाई पनि रिजेक्ट गरेर लगाइसक्यो भने तपाईँको जीवनमा आज खुसियाली भर्न लागि मैले एउटा मिम दिएँ तपाईँलाई। त्यसो ब्रदर आराम हुनुहुन्छ? आउनुहुन्छ भयो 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 यार, म आफ्नो यतिभन्दा बढी बेजत गराउन सक्दिनँ यार। साला यो मिम्सहरूलाई देखेर त मान्छेहरू भिडियोमै आउन खोजिरहेको थिएन, त्यति घटिया मिम्सहरू थियो यार। सो आजको लागि यति नै, यो भिडियो मन पऱ्यो भने चाहिँ यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो।